आजदेखि अंग्रेजी नयाँ वर्ष इस्वी सम्वत सन् 2022 सुरु। आज नै राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोशाक दिवस मनाइँदै प्रदेशहरू बीच मेलमिलापको खाँचो रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिवेदनमा जे छ त्यही रूपमा बुझ्नुस् भन्दै एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष। प्रचण्डको जवाफ, आफ्नै टाउकोमा आगो लगाएर हिँड्न तयार छौं भन्दै प्रचण्डको भनाई। सबैको सुझाव समेट्छु तर प्रतिवेदनमा व्यापक परिवर्तन हुन्न भन्दै प्रचण्डले दिए महाधिवेशन प्रतिनिधिहरूलाई जवाफ। चुनाव लगत्तै विशेष महाधिवेशन गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। एमाले सम्झिएर रोइन् शहरी विकास मन्त्री रामकुमारी झाँक्री। आखिर किन रोइन् त? यसको बारेमा पुरै जानकारी। दुवै पार्टी मिलाएर नयाँ शक्ति निर्माण गर्न खुल्ला छौं भन्दै राप्रपा नेताहरूलाई रविन्द्र मिश्रको जवाफ। चीन लगायतका मुलुकमा अध्ययन गरेका विद्यार्थीले अब नेपालमै इन्टर्नशिप गर्न पाउने। 3 महिनाभित्र भइरहेको विमानस्थल उद्घाटन गर्ने पर्यटन मन्त्री प्रेमा आलेको भनाई। गएको 24 घण्टामा नेपालमा थप 235 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 4 जनाको मृत्यु। बिजुली गइरहने समस्या समाधान हुने नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको दाबी। ललिता निवास जग्गा प्रकरणमा 120 जना विरुद्ध पक्राउ पुँजी जारी। र्यापर लाउरे सहित 4 जनालाई 8 दिन थुनामा राख्न अनुमति। देशभरका 21 विमानस्थलमा उड्दैनन् जहाज। कुन ठाउँका कुन विमानस्थल छन् ठप्प, यसको बारेमा पुरै जानकारी। पाठ्य पुस्तक छपाईका लागि प्रस्ताव पेश गर्न 15 दिनको म्याद थप। गोर्खामा मिनी ट्रक दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइयो। भारतलाई अन्डर 19 एसिया कपको उपाधि। शहीद स्मारक ए डिभिजन लिगमा आर्मी र एपीएफ बराबरीमा रोकिए। मेसुके र स्टेफनको गोलमा एनआरटी 5औं स्थानमा, फ्रेन्ड्स अझै जितविहीन। र समाचारको अन्तिममा हेल्थ टिप्स अन्तर्गत डिमेन्सिया र अल्जाइमर्स के हो र यसका लक्षणहरू के हुन् भन्ने विषयवस्तु हामी जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2078 साल पुसको 17 गते शनिबार इस्वी सम्वत सन् 2022 जनवरी 1 तारिक अर्थात् आजबाट अंग्रेजी नयाँ वर्ष सुरु भएको छ। 2022 सुरु भएको छ। आज नै राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोशाक दिवस पनि नेपालमा मनाइँदैछ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभाव? आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। तपाईले दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेख्नुहोला। विदेशमा हुने दर्शक महानुभावले कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आजदेखि अंग्रेजी नयाँ वर्ष इस्वी सम्वत सन् 2022 सुरु भएको प्रसङ्गबाट। ग्रेगोरियन पात्रो अनुसार अंग्रेजी नयाँ वर्ष सन् 2022 आजबाट सुरु भएको छ। नेपाली समय अनुसार शुक्रबार मध्यराती नयाँ वर्ष 2022 लाई स्वागत गरिएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको भन्ने भनाइ छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रसियाले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको पूर्व प्रशासक एवं ज्योतिषाचार्य डाक्टर खिलनाथ बस्ताकोटी बताउनुहुन्छ। विवाद भए पनि उपनिवेश कालमा विभिन्न स्थानमा यो सम्वत लादेकाले हाल यसको विश्वव्यापी प्रचार छ। यो सम्वत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्छन्। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, मलेसिया, सिङ्गापुर, क्यानाडा, भारत लगायतका मुलुकमा आतिशबाजी सहित नयाँ वर्ष 2022 लाई स्वागत गरिएको छ। नयाँ वर्ष 2022 भए रहित शान्त, समृद्ध र खुसीको वर्ष हुनेमा विश्वभरका नेताहरूले अपेक्षा गरेका छन्। तर कोरोना भाइरसको नयाँ प्रजाति र ओमिक्रोनको भेरिएन्टको लहरको पीडा बीच संसारभर खास उल्लास पनि देखिएको छैन। दर्शक महानुभाव, आजबाट अंग्रेजी नयाँ वर्ष सन् 2022 सुरु भएको छ। यहाँहरूको पनि सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र समग्र रूपमा समाचारपाटी.com को तर्फबाट यहाँहरू सबैलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ। यहाँहरूले पनि आफ्नो शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। राष्ट्रिय टोपी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मेरो स्थान मेरो पहिचान राष्ट्रिय पोशाक संरक्षण अभियान भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय
पोशाक दिवसको रूपमा मनाउन सुरु गरिएको थियो। नेपालमा मात्र नभई विदेशमा समेत रहेका धेरै नेपालीले परम्परागत ढाका र भातगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने गरेका छन्। सदियौंदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुनियो चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोशाकको सूचीबाट हटाएपछि अभियानले नेपाली ढाका टोपी, भातगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित सरकारलाई दबाब दिँदै आएको छ। दिवसका अवसरमा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा विशेष कार्यक्रमको आयोजना गरिएको बताइएको छ। यो सँगै आज नै सन् 2022 सुरु भएको छ राष्ट्रिय टोपी दिवस अनि राष्ट्रिय पोशाक दिवस पनि आज मनाइँदैछ। सम्पूर्ण दिवसको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देश संघीयतामा गइसकेकाले प्रदेशहरू बीचको मेलमिलापको आवश्यकता रहेको बताउनु भएको छ। सुन्दरी जलमा रहेको बीपी संग्रहालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, देश संघीयतामा गइसकेको छ। 7वटा प्रदेशहरू छन्, तर ती प्रदेशहरू बीच पनि मेलमिलापको जरुरी छ। प्रधानमन्त्री देउवाले अहिले वर्तमान अवस्थामा राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकार सुरक्षित गर्नुपर्ने बताउनुभयो। उहाँले संघीयतामा गएको नेपाललाई जोड्ने हो, अझ बलियो बनाउने हो। राष्ट्रिय एकता कायम गर्दै सबै अधिकार सुरक्षित गर्ने हो उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले सुन्दरी जलमा रहेको बीपीको प्रतिमामा माल्यार्पण पनि गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे धेरै बोल्न नपर्ने बताउनु भएको छ। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले भन्नुभयो, एमसीसी बारे धेरै बोल्नु परेन, सारमा जे प्रतिवेदनमा छ त्यही रूपमा बुझ्नुहोला। उहाँले यसो भन्दा हलमा सहभागीहरू बीच हाँसोको फोहरा छुटेको थियो। प्रचण्डले आफ्नो प्रतिवेदनमा परिमार्जन सहित राष्ट्रिय हित अनुकूल बनाएर पारित गर्ने भन्नुभएको छ। तर बन्द सत्रमा भएको छलफल अधिकांश सहभागीले एमसीसी खारेज गर्नुपर्ने मत राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई क्रान्तिकारी बनाउने अवसर गुम्न नदिने बताउनुभयो। कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्ला, चिल्लो गाडी छोड्न सक्ला भनेको भन्दै प्रचण्डले भन्नुभयो, जरुरी पर्दा मलाई गाउँघरमा जान, उनीहरूसँगै बस्न, मजदुरसँग खान, जनतामाझ गएर बस्न कुनै गाह्रो छैन उहाँको भनाइ छ। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले भन्नुभयो, यो पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग, कष्ट र बलिदान गर्न तयार छु। म यो अन्तिम अवसर गुम्न दिन्न उहाँको भनाइ छ। माओवादीले अहिलेसम्म छलाङ हान्दै आएको र आवश्यक पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार रहेको उहाँले बताउनुभयो। कतिपयले अराजकता या अस्थिरतावादी पनि भन्ने गरेको भन्दै उहाँले भन्नुभयो, 2045 सालमा सानो समूहबाट सुरु गरेर 2052 सालमा जनयुद्ध सुरु गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधानको निर्माण गरेर आजको अवस्थासम्म पुग्नु गतिशीलता हो कि अस्थिरता हो उहाँको भनाइ छ। अहिले पनि एउटा छलाङ हान्न खोजेको भन्दै उहाँले भन्नुभयो, जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार छौं उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, प्रचण्डको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदनमा व्यापक परिमार्जन गर्नुपर्ने नदेखेको बताउनुभयो। तर आएका सुझावहरूलाई समेट्ने उहाँको भनाइ छ। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले सबैले प्रतिवेदनको मूल स्पिरिट सही छ भनेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, म तपाईहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो सिंगै हलको साझा प्रतिवेदन भयो, म्यासिभ परिवर्तन गर्नुपर्ने मैले देखेको छैन। तर सबैको सुझाव समेटेर यो प्रतिवेदन तपाईहरूले पाउनुहुन्छ उहाँको भनाइ छ। हलमा प्रस्तुत गर्दा समेत प्रतिवेदन सबैलाई नबाड्नुको कारण पनि उहाँले खुलाउनु भयो। हलमा प्रस्तुत नहुँदै बाहिर नजाओस् भनेर मात्र त्यसो गरिएको भन्दै उहाँले भन्नुभयो, आगामी दिनमा गोपनीयता पनि कायम गर्ने र यहाँहरूले भने जस्तै समयमै दिने वातावरण बनाउनेमा पनि ध्यान जान्छ उहाँको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रले आगामी चुनाव लगत्तै विशेष महाधिवेशन गर्ने भएको छ। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले विचार निर्माणका लागि आगामी चुनाव लगत्तै विशेष महाधिवेशन गर्ने बताउनुभयो। प्रचण्डले बन्द सत्रमा आएका सबै सुझावलाई समेट्ने बताएसँगै बन्द सत्रले राजनैतिक प्रतिवेदन पास गरेको बताइएको छ।
शहरी विकास मन्त्री रामकुमारी झाँक्री राजनैतिक जीवनको कठिनपूर्ण यात्रा सम्झँदै रोनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव समेत रहनुभएकी झाँक्री शुक्रबार गुल्मी पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको थियो। एकीकृत समाजवादी पार्टीको कार्यालय नजिकै एमाले पार्टीको कार्यालय पक्की भवनमा छ। त्यही भवन निर्माण गर्दाको पल सम्झँदै उहाँले भन्नुभयो, थुप्रै घरहरू निर्माण गरियो, घर भनेको बस्न लायक हुनुपर्छ भन्ने सबैको मान्यता हो। उक्त भवन निर्माणका लागि पार्टीमा ठूलो योगदान गर्यौं, तर त्यही घर अहिले पार्टीबाट अलग भएको छ। धेरै मान्छेले पार्टी कसरी निर्माण गर्छौं, राजनीतिक यात्रा कसरी अगाडि बढ्छ भनेर हामीलाई प्रश्न गरिरहेका छन्। मन्त्री झाँक्रीले गहभरी आँसु झार्दै भन्नुभयो। मन्त्री झाँक्रीले निर्वाचन भए नेकपा एमाले पत्ता साफ हुने पनि बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन नै नचाहेको र अबको निर्वाचनमा एमाले पत्ता साफ हुने बताउनुभयो। सत्ता बाहिर बस्नु पर्दाको पीडाले एमाले अत्तालिएको भन्दै मन्त्री झाँक्रीले जनताको समस्या बोल्ने र समाधान गर्ने थलो संसद अवरुद्ध गरेर एमालेले निरङ्कुश पारा देखाएको बताउनुभयो। जनताको समस्यालाई समाधान गर्ने थलोलाई बन्धक बनाउनु दुःखद भएको उहाँको भनाइ छ। संसदलाई बन्धक बनाइराख्ने प्रवृत्तिको अन्त्य गरी जनताको समस्या समाधान गर्नतर्फ लाग्न एमाले अध्यक्ष ओलीलाई मन्त्री झाँक्रीले सुझाव समेत दिनुभएको छ। मन्त्री झाँक्रीले अहिलेको गठबन्धन निर्वाचनसम्म मात्र नभई निर्वाचन पश्चात पनि कायमै रहने बताउनुभयो। मन्त्री झाँक्रीले देशको आवश्यकताका आधारमा एमालेकी सक्रियतामा गठबन्धन बनेको पनि दाबी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विवेकशील साझा पार्टीलाई मिलेर जाने प्रस्ताव राखेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समान विचार भएका दलहरूसँग बनाएको वार्ता टोलीका संयोजक एवं महामन्त्री धवल शमशेर राणालाई लिएर विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रलाई भेट्न पुग्नु भएको थियो। मिश्रको निवासमा भएको भेटमा राप्रपाका नेता द्वयले मिलेर जाने प्रस्ताव राखेका थिए। जवाफमा मिश्रले दुवै पार्टी एक आपसमा मिसिने सम्भावना नरहेको बताउनु भएको छ। तर आफूहरूले वैकल्पिक शक्तिहरूको ध्रुवीकरणको प्रयास गर्दै आएकाले दुवै पार्टी मिलाएर नयाँ शक्ति निर्माण गर्न खुल्ला रहेको बताउनु भएको छ। विवेकशील साझाका नेताहरूका अनुसार राप्रपासँग पार्टी एकता तत्काल सम्भावना छैन, किनकि त्यस अनुसार वार्ता भएको पनि होइन उहाँको भनाइ छ। शिष्टाचार भेटका क्रममा राष्ट्रिय राजनीतिबारे कुराकानी भएको र त्यही क्रममा सहकार्यको विषय आएको हो। विवेकशील साझाका प्रवक्ता शरदराज पाठकले भन्नुभयो, राप्रपासँग सहकार्यबारे पार्टीमा छलफल भएकै छैन। रविन्द्रजीले नयाँ शक्ति निर्माण गर्ने ढोका खुल्ला छ भन्ने सन्देश मात्र दिनु भएको हो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राप्रपा नेताहरूलाई रविन्द्र मिश्रले दुवै पार्टी मिलाएर नयाँ शक्ति निर्माण गर्न खुल्ला रहेको जुन कुरा भनिरहनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा अध्ययन गरेका विद्यार्थीको हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास र इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मन्त्री परिषदको पुस 14 गते बसेको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीन लगायतका देशमा भर्ना भएका विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन गर्न सैद्धान्तिक स्वीकृति दिएको जानकारी दिनुभयो। सरकारको यो निर्णयसँगै अब कोरोना महामारीका कारण चीन सरकारको छात्रवृत्तिमा पढ्न गएका विद्यार्थीको 6 महिना, बाइलिङ्गुअल द्विभाषिक युनिभर्सिटीमा पढ्न गएकाहरूको 9 महिना र अङ्ग्रेजी माध्यमको विश्वविद्यालयमा पढ्न गएकाहरूको 3 महिना सैद्धान्तिक कक्षा गर्न पाउने भएका छन्। यसअघि सन् 2015 र 16औं ब्याचका चीनमा अध्ययन पूरा गरेर आएका विद्यार्थीहरूले नेपालमा इन्टर्नसिप गर्नका लागि स्वीकृतिको माग गर्दै पटक पटक प्रदर्शन गर्दै आएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आगामी 3 महिनाभित्र गौतम बुद्ध विमानस्थल उद्घाटन गर्ने घोषणा गर्नुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 23औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो घोषणा गर्नुभएको हो। भैरहवा रोड दिन भारतले आनाकानी गरेको भन्दै यसलाई छिट्टै टुङ्ग्याइने उहाँले बताउनुभयो। जनवरी 2022 भित्र क्यालिब्रेसन उडान गर्ने तयारी भइरहेको बताउँदै प्राधिकरणले जानकारी गराएको छ। मन्त्री आलेले तोकिएको समयमा काम पूरा गर्न निर्देशन दिनुभयो। उहाँले युरोपेली युनियनको कालो सूचीबाट हट्ने गरी काम गर्न समेत निर्देशन दिनुभयो। उहाँले नेपाल वायु सेवा निगमलाई जहाज खरिदको प्रक्रिया अगाडि बढाउन आफूले निर्देशन दिएको जानकारी दिनुभयो। प्राधिकरणको वार्षिक उत्सवमा केही हाकिम नआएको भन्दै उनीहरूमाथि निगरानी गर्ने चेतावनी मन्त्री आलेले दिनुभयो। उहाँले भन्नुभयो, निगरानी छ कतिपयलाई, यो धन्दा अरूसँग गर्नुहोला, प्रेम आलेसँग होइन उहाँको भनाइ छ। दर्शक महानुभाव, यहाँलाई प्रेम आलेका विभिन्न भनाइहरू आइरहन्छन् मिडियामा, त्यसप्रति के छ तपाईँको धारणा? प्रेम आले कस्तो व्यक्ति जस्तो लाग्छ र उहाँका भनाइहरू कडा मन्त्री भनेर पनि प्रचारहरू गरिएको पाइन्छ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
गएको 24 घण्टामा नेपालमा थप 235 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7885 जनाको पीसीआर परीक्षण गर्दा 224 जना र 1179 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी 235 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 212 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,24,633 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,594 पुगेको छ भने 8,11,958 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,879 जना रहेका छन्, जसमध्ये 4,651 जना होम आइसोलेसनमा रहेका छन् भने 228 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 89 जना आइसियु र 24 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली गइरहने समस्या समाधान हुने दाबी गर्नुभएको छ। विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्नु परेकाले बेला बेला विद्युत जाने गरेको उहाँले बताउनुभयो। प्राधिकरणमा आयोजित एक पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, विगत 3-4 दिनदेखि विद्युत आपूर्तिमा केही समस्याहरू देखियो भन्ने जनगुनासोहरू आयो। यो समस्या देशभित्र सबैतिर भएको समस्या होइन, सप्लाई नपुगेको हुनाले आपूर्ति नभएको पनि होइन, उहाँको भनाइरहेको छ। बेलुकाको पिक लोड अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट रहेको उहाँले सुनाउनु भयो। अप्पर तामाकोसी आइसकेपछि बिहान र बेलुकाको पिकलाई सहज भएको भन्दै उहाँले भन्नुभयो, लोड अनुसार हामीले ट्रान्सफर्मरहरू फेर्ने काम गरिरहेका छौँ, केही फिडरहरूमा पनि आग लागि भयो उहाँको भनाइ छ। आजसम्म उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसकेकाले विद्युत जाने समस्या अब नहुने उहाँले दाबी गर्नु भएको छ। ललिता निवास जग्गा हिनामिना गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 120 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। गत आइतबार यता पहिलो पटक 77 जना र त्यसपछि 45 जना अनि हिजो 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको उक्त अदालतका श्रेष्ठदार घनेन्द्र इटेनीले जानकारी दिनुभयो। उक्त प्रकरणमा उच्च पदस्थ कर्मचारी, भूमाफिया तथा व्यापारी समेत जोडिएका थिए। सो प्रकरणमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरिरहेको बताइएको छ। लागु औषध कारोबार आरोपमा पक्राउ परेका र्यापर आशिष राणा लाउरे सहितका 4 जनालाई कास्की जिल्ला अदालतले 8 दिन थुनामा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन अनुमति दिएको छ। उनीहरू बुधबार राति करिब 7 बजेतिर लागु औषध सहित पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा नयाँ बजारका 32 वर्षीय लाउरे सहित पोखरा 11 का 39 वर्षीय ध्रुवबहादुर थापा, पोखरा 7 का 30 वर्षीय नवीन गुरुङ र पोखरा 8 सभागृहका 22 वर्षीय सुस्मिता गुरुङलाई ब्राउन सुगर नामक लागु औषध सहित पक्राउ गरेको थियो। बिहिबार सार्वजनिक बिदा भएका कारण शुक्रबार मात्रै अनुसन्धानका लागि अदालती प्रक्रिया सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीका अनुसार लागु औषध कारोबारको सूचना पश्चात सुरुमा नवीन गुरुङको साथबाट 0.51 ग्राम ब्राउन सुगर फेला परेको थियो। पछि सोधपुछका क्रममा सुस्मिता गुरुङको कोठामा 12.50 ग्राम ब्राउन सुगर लुकाइराखेको भेटिएको थियो। सबै गरेर उहाँहरूबाट 13.01 ग्राम ब्राउन सुगर फेला परेको छ। प्रवक्ता तिवारीले भन्नुभयो, प्रहरीले उनीहरूबाट डिजिटल तराजु 1 थान, 38,350 रुपैयाँ नगद, 5 सेट मोबाइल र G21 प 3323 नम्बरको एउटा स्कुटर बरामद गरेको छ। प्रहरी स्रोतका अनुसार युवा पुस्तामा चर्चित लाउरे भनिने आशिष राणाले लागु औषध सेवन गर्ने स्वीकारिसकेका छन्। लाउरेले ड्रग नलिँदासम्म स्टेज नै उक्लिन सक्दिन भनेर प्रारम्भिक बयानमा भन्नुभएको छ। प्रहरी स्रोतले भनेको छ, कारोबार पुष्टि भएको खण्डमा र्यापर लाउरे सहितको समूहलाई 5 वर्षसम्म जेल हुन सक्छ। तर कारोबार नभई सेवन मात्रै गरेको पुष्टि भएमा 1 वर्ष कैद र 10,000 सम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान छ। पोखरा नयाँ बजारका राणा र बाजमा र्याप ब्याटलपछि चर्चामा आएका थिए। पछि उनले लाउरे, मेरो सोल्टा, हाउडे, केस नम्बर 420, पोखरा लगायत गीतबाट युवा पुस्ता माझ लोकप्रिय बनेका थिए। उनले गीत सङ्गीत हुँदै ताण्डव नामक फिल्ममा समेत कलाकारका रूपमा काम गरिसकेका छन्। सडक यातायातको पहुँच व्यावसायिक रूपमा सञ्चालनका लागि योग्य नबन्नु र थप क्षमता विस्तार गर्न थालिएपछि देशभरका 21वटा विमानस्थलमा अहिले कुनै पनि उडान अवतरण हुँदैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले नेपालभर निर्माणाधीन सहित 56वटा विमानस्थल छन्। यी विमानस्थलमध्ये 21वटा तयारी अवस्थाकै विमानस्थलमा समेत अहिले उडान अवतरण हुन सकेको छैन। विगतमा यातायातको एकमात्र विकल्प रहेका बेला निकै चलेका विमानस्थलहरू समेत अहिले गौचरणमा परिणत बनेका छन्।
प्राधिकरणको विवरण अनुसार विगतमा निकै चलेका बागलुङ, रुकुम, ढोरपाटन, चौरजहारी, दार्चुला, गोर्खाको पालुङटार समेतका विमानस्थल अहिले सञ्चालनमा छैनन्। 2 वर्ष अगाडि नै परीक्षण गरिएको गुल्मीको रेसुङ्गा विमानस्थल धावन मार्ग कालोपत्री गर्न लागेका कारण अहिले सञ्चालनमा छैन। व्यावसायिक रूपमा सञ्चालनका लागि योग्य नभएपछि चितवनको मेघौली स्थित विमानस्थल समेत बन्द भएको छ। विगतमा सगरमाथा आरोहीका लागि मुख्य द्वार मानिने जिरी स्थित विमानस्थल समेत व्यावसायिक रूपमा नचल्ने भएपछि सञ्चालनमा छैन। इलाम स्थित विमानस्थलमा समेत 2 वर्ष अगाडि नै परीक्षण भएको थियो। त्यहाँ अहिले धावन मार्ग, ट्याक्सीवे, एप्रोनको कालोपत्री गर्ने काम भइरहेको छ, तर थप निर्माण सकिने समय भने निश्चित छैन। डोल्पाको मसिने चौर धावन मार्ग कालोपत्री गर्न बन्द भएको थियो। कालोपत्री गर्ने काम सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। त्यसो त 21वटा विमानस्थल मध्ये बागलुङ, चौरजहारी, दार्चुला, ढोरपाटङ, गोर्खाको पालुङटार, गुल्मीको रेसुङ्गा, इलाम, जिरी, काङ्गेल डाँडा, कालीकोट, खिजी, चण्डेश्वरी, लाङटाङ, लामीडाँडा, महेन्द्रनगर, मनाङ, डोल्पा, मेघौली, रोल्पा, रुम्झाटार, स्याङबोचे र टिकापुर विमानस्थल रहेका छन्। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक प्रकाशक तथा वितरक नवीकरण तथा सूचीकरणका लागि प्रस्ताव पेश गर्न 15 दिनको म्याद थप गरेको छ। कक्षा 1 देखि 3 सम्मका 4 रङका पाठ्यपुस्तक तथा पाठ्य सामग्री छपाई गरी बिक्री वितरण गर्न चाहने मुद्रक तथा वितरकबाट छपाई गरी बिक्री वितरण गर्ने प्रयोजनका लागि नवीकरण गर्ने तथा सूचीकरणका लागि प्रस्ताव पेश गर्ने समय थप गरेको हो। केन्द्रले मक्सुरको 22 गते सूचना जारी गर्दै 21 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको थियो। तोकिएको म्यादभित्र पर्याप्त प्रस्ताव पेश नभएकाले 15 दिन म्याद थप गरेको जनाएको छ। इच्छुक प्रकाशक तथा वितरकले पुसको 15 देखि 15 दिनभित्र पुनः नवीकरण हुन र नयाँ प्रस्ताव पेश गर्न केन्द्रले सूचित समेत गरेको छ। गोर्खाको धार्चे गाउँपालिका 5 माछाखोला नजिकै भएको मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। चालक धादिङ जिल्लाका निराजन नेपाल, ट्रकमा सवार दीपक परियार र 2 वर्षीय बालिका सपना गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल र परियारको घटनास्थलमा मृत्यु भएको र बालिकाको भने उपचारका क्रममा मृत्यु भएको डीएसपी प्रकाश दाहालले बताउनुभयो। दुर्घटनामा घाइते भएका आसमान गुरुङ, अस्मिता गुरुङ, सरानी गुरुङलाई थप उपचारका लागि प्रभु एयरको हेलिकप्टर मार्फत काठमाडौँको शिक्षण अस्पताल लगिएको डीएसपी दाहालले बताउनुभयो। आरुघाटबाट रड र सिमेन्ट लिएर माछाखोला जाँदै गरेको बा 5 ख 6566 नम्बरको मिनी ट्रक सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एससीसी अन्डर 19 एसिया कप क्रिकेट 2021 को उपाधि भारतले जितेको छ। दुवै अन्तर्राष्ट्रिय स्टेडियममा भएको फाइनल खेलमा श्रीलङ्कालाई 9 विकेटले हराउँदै भारतले उपाधि जितेको हो। श्रीलङ्काले दिएको 102 रनको लक्ष्य भारतले 1 विकेट गुमाएर 21.3 बलमा पूरा गर्यो। भारतको जितमा अनक्रेस रघुवंशीले अभिजित रहँदै 56 रनको अर्धशतकीय इनिङ्स खेले। साइक राहिदले अभिजित 31 रन बनाउँदा हर्नर सिंह 5 रनमा पवेलियन फर्किएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 38 ओभरमा 9 विकेट गुमाएर 106 रन बनायो, तर वर्षाले प्रभावित भएपछि खेल 38 ओभरमा झारिएको हो। 38 ओभरमा झार्दा भारतले 102 रनको लक्ष्य पाएको हो। सेमिफाइनलमा भारतले बङ्गलादेशलाई 103 रनले हराएको थियो भने श्रीलङ्काले पाकिस्तानलाई 22 रनले हराएर फाइनलमा स्थान बनाएको थियो। भारतले 8औं पटक उपाधि जितेको हो। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत 7औं चरणको पहिलो खेलमा विभागीय डर्बी त्रिभुवन आर्मी फुटबल क्लब र एपीएफ फुटबल क्लबले अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा एपीएफ र आर्मीले 1-1 को बराबरीमा रोकिएका हुन्। खेलको 63औं मिनेटमा आर्मीका लागि जर्ज प्रिन्स कार्कीले गोल गर्दै अग्रता लिएका थिए। यस्तै खेलको 66औं मिनेटमा एपीएफका बिक्की तामाङले गोल गर्दै बराबरी बनाए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा खेल बराबरीमा रोकिएको हो। 7 खेलसम्म अपराजित रहे पनि 2 जित र 5 बराबरीबाट 11 अङ्क जोडेको आर्मी अङ्क तालिकाको तेस्रो स्थानमा थाहा छ। एपीएफ 7 खेलबाट 6 अङ्क सहित 11औं स्थानमा रहेको छ। यसैबीच शहीद स्मारक डिभिजन लिग अन्तर्गत शुक्रबार भएको दोस्रो खेलमा एनआरटीले फ्रेन्ड्सलाई 3-2 ले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीका लागि विदेशी खेलाडी मेसुके ओलोमौले 2 तथा स्टेफेन समीरले 1 गोल गरेका थिए। फ्रेन्ड्सका लागि पनि विदेशी खेलाडी जमाउल एन्थोनी फ्रान्कोइस र नाथानियल जुड गार्सियाले गोल गरेका हुन्। खेलमा भएको सबै 5 गोल विदेशी खेलाडीले गरेका हुन्। खेलको 5औं मिनेटमै स्टेफेन समीरले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए। उनले नवीन गुरुङले मिलाएको पासमा गोल गरेका हुन्। गोल गरेपछि एनआरटीले फ्रेन्ड्समाथि दबाव जारी राख्यो। 20औं मिनेटमा मोसुके ओलोमौले एकल प्रयासमा गोल
गर्दै एनआरटीको अग्रता दोब्बर पारे। नवीन गुरुङले आफ्नै क्षेत्रबाट सप्लाई गरेको बललाई मेसुकेले मध्यभाग नजिकैबाट कन्ट्रोल गर्दै अगाडि बढाएर उत्कृष्ट गोल गरेका हुन्। त्यसपछि पनि एनआरटीले लगातार दबाव बनायो। 25औं मिनेटमा फ्रेन्ड्स गोल नजिक पुगे पनि गोल पोस्ट बाधक बन्यो। फ्रेन्ड्सका नाथनियल जुड गार्सियाले करिब 25 यार्ड टाढा गरेको फ्री किक प्रहार टप बारबाट बाहिर गयो। यस्तै 41औं मिनेटमा एनआरटीका स्टेफेनको प्रहार पनि बारमा लागेर फर्कँदा गोल अन्तर बढाउने अवसर गुमेको थियो। दोस्रो हाफमा 3 गोल भयो। अन्तिम 15 मिनेट फ्रेन्ड्सले एनआरटीमाथि दबाव बनाउँदै गोल फर्काएको हो। 80औं मिनेटमा फ्रेन्ड्सका जमाउल एन्टोनी फ्रान्कोइसले सकल रेग्मीको क्रसमा हेड मार्फत गोल गर्दै गोल अन्तर घटाए। तर इन्जुरी टाइममा मेसुकेले काउन्टर अट्याकमा गोल गर्दै एनआरटीलाई 3-1 को अग्रता दिलाए। इन्जुरी टाइमको अन्तिम मिनेटमा फ्रेन्ड्सका लागि नाथिनियल जुड गार्सियाले गोल फर्काए पनि हार टार्न सकेन। जारी लिगमा एनआरटीको दोस्रो जित हो। 7 खेलपछि 2 जित 4 बराबरी र 1 हारको नतिजाबाट 10 अङ्क जोडेको एनआरटी 5औं स्थानमा उक्लिएको छ। र समाचारको अन्तिममा आज हामी डिमेन्सिया र अल्जाइमर्स के हो, डिमेन्सिया र अल्जाइमर्सको लक्षणहरू के छन् भन्ने विषयवस्तुमा जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। डिमेन्सिया मस्तिष्कमा आउने परिवर्तनहरूका कारण हुने तथा क्रमशः बढ्दै जाने एक दीर्घकालीन मानसिक स्वास्थ्य समस्या हो। अल्जाइमर्स भने डिमेन्सियाका लक्षणहरू बिस्तारै धेरै वर्षहरूमा बिग्रिएर हुने रोग हो। यसको प्रारम्भिक चरणहरूमा व्यक्तिको स्मरण शक्तिमा बिस्तारै ह्रास आउँछ भने समयसँगै व्यक्तिहरू कुराकानी गर्न र प्रतिक्रिया दिन पनि असमर्थ हुन्छन्। यो जुनसुकै उमेरमा हुन सक्ने भए पनि वृद्धहरूमा बढी देखिन्छ। त्यसो त यसका लक्षणहरू के हुन् त? डिमेन्सिया तथा अल्जाइमर्स विश्वभरि नै वृद्धमा अपाङ्गता र परनिर्भरता गराउने प्रमुख कारणमध्ये एक हो। यसले स्याहारकर्ताहरू, परिवारहरू तथा समाजलाई शारीरिक, मनोवैज्ञानिक तथा आर्थिक रूपमा ठूलो प्रभाव पार्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 5 करोड मानिसहरूलाई डिमेन्सिया छ। 2015 मा गरिएको एक अध्ययन अनुसार नेपालमा पनि 78,000 अल्जाइमर्सका बिरामीहरू रहेका थिए, जुन प्रत्येक 20 वर्षमा दुब्बर हुने अनुमान गरिएको छ। यी रोगका लक्षणहरू पनि हुन्छन्, जस्तो तर्क गर्ने क्षमतामा कमी आउने तथा सामान्य समस्याहरू पनि समाधान गर्न नसक्ने हुनु, मिति, समय तथा स्थानका सम्बन्धमा ज्ञान हराउँदै जानु, आँखाले देखेका कुराहरू नचिन्नु तथा नजिक टाढाको दूरी अथवा सम्बन्ध छुट्याउन नसक्नु, कुराकानी गर्दा अथवा लेख्ने बेलामा चाहिएको शब्द नभेटिनु, सामानहरू अलपत्र पारी चाहिएका बेला भेट्टाउन नसक्नु, स्वविवेक शक्ति क्षीण हुँदै अथवा गुम्दै जानु, घरायसी तथा व्यावसायिक क्रियाकलापबाट विमुख हुनु, बारम्बार एउटै कुरा सोधिरहनु, आफ्नो दैनिक कार्य सम्पादन गर्न कठिनाई हुनु, अरू व्यक्तिसँग कुराकानी गर्न र बुझ्न पनि समस्या हुनु, सामग्रीहरू हराउनु र राखेको ठाउँ बिर्सनु, निर्णय लिने क्षमतामा कमी हुँदै जानु र निर्णय लिन कठिनाई महसुस गर्नु, आफ्नो दैनिक र सामाजिक क्रियाकलापबाट पनि हट्नु वा चासो राख्न छोड्नु यसको लक्षण हो। त्यसो त डिमेन्सिया र अल्जाइमर्स भएका व्यक्तिहरूलाई परिवार तथा अरूले कसरी सहयोग गर्न सकिन्छ त? डिमेन्सिया तथा अल्जाइमर्सलाई निर्मूल गर्ने उपचार प्रणाली नभए तापनि व्यक्ति तथा परिवारको सहयोगले यसको सहज व्यवस्थापन गर्न सकिन्छ। यस रोगका कारणहरू र व्यवस्थापनका उपायहरूको बारेमा जानकारी लिनुहोस्। डिमेन्सिया भएका व्यक्तिहरूको कुरालाई ध्यानपूर्वक तथा धैर्यतापूर्वक सुन्नुहोस्। दैनिक गरिने कामकाज तथा सामुदायिक जीवनका क्रियाकलापमा सहभागी बढाउन सहयोग गर्नुहोस्। यसका लागि उपलब्ध सामाजिक स्रोत साधनहरूसँग समन्वय गरी सहयोग गर्नुहोस्। आत्मनिर्भरता बढाउनका लागि आवश्यक सिपहरू सिकाउनुहोस्। लड्ने तथा चोटपटक लाग्ने जोखिम न्यूनीकरण गर्नका लागि घरको वातावरण सुरक्षित बनाउनुहोस्। नियमित रूपमा सचेत गराउने तथा स्मरण जागृत गराउने खालका अभ्यास गराउनुहोस्। अन्त्यमा आफ्ना प्रियजनहरूको हेरचाह गर्ने क्रममा कठिनाई वा तनाव महसुस गरेको खण्डमा सहयोगको खोजी गर्नुहोस्। दर्शक महानुभाव, आज हामीले डिमेन्सिया र अल्जाइमर्स के हो, यसका लक्षणहरू के हुन् र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी गराउँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार र स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचार र जानकारीहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई कम्तीमा एउटा सेयर गर्नुहोला, किनकि तपाईले गरेको यो सेयर अरूका लागि महत्त्वपूर्ण हुन सक्छ। हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि दिइरहेका छौँ अनि देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरू, विभिन्न समाचारहरू प्रस्तुत गरेका छौँ, ताकि तपाईले सुनेको यो
समाचार अरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण तपाईँले एउटा सेयर गरेको खण्डमा तपाईँसँग जोडिनुभएका अरू साथीहरूलाई पनि महत्त्वपूर्ण हुन सक्छ, उहाँहरूले पनि जानकारी पाउन सक्नुहुनेछ। त्यसकारण कृपया एउटा सेयर चाहिँ गरिदिनु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।